नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ ज्योतिष पथमा यहाँलाई स्वागत छ। शुभ मंगला चरण ओ गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात परम ब्रह्म तस्मै श्री गुरवे नमः। श्री गुरु चरण कमलेभ्यो नमः। अस्मद् गुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। आजको दिन यहाँहरू सबैको सुखद बनोस्, मंगलमय होस्। आज मिति 2080 साल चैत महिना 29 गते बिहीबार, तदनुसार अप्रिल 11 तारिक सन् 2024, नेपाल सम्बद 1144 चौलाथ्वा, सूर्य उत्तरायण वसन्त ऋतु पिङ्गल नाम संवत्सर, चैत्र शुक्ल पक्षको आज तृतीया तिथि, मघ नक्षत्र प्रीति योग तैतिल करण आनन्दादि योगमा आज पद्म योग परेको छ। सूर्योदय समय बिहान 5:45 रहेको छ भने सूर्यास्त साँझ 6:26 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन मेष राशि हुनेछ। चन्द्रमाको वास पूर्व दिशामा, चन्द्रमाको स्वरूप रहेको छ रातो। यात्राको लागि उत्तम शुभ साहित्य आज पूर्व दिशा जाँदा सम्मुख चन्द्रमा हुने, सम्मुखे चार्थ लाभाय, आज धनलाभ हुने दिन हो आज पूर्व जाँदा। र यदि उत्तर जानुभयो भने सुख पनि हुने, धन पनि प्राप्ति हुने। सम्मुखे दक्षिणे सुख सम्पद, सुख पनि मिल्ने, सम्पत्ति पनि मिल्ने आज उत्तर जाँदाको फल छ। तर पश्चिम र दक्षिण भने आजको लागि सायद जुरेको छैन, तर जानै पर्यो। सकेसम्म दक्षिण आज बिहिबार नजानु भनिएको छ, र पनि नगई नहुने। नितान्त आवश्यक पर्यो भने कोही आफूभन्दा ठुला बडा गुरुको आशीर्वाद लिएर दही खाएर जानुहोस्, तपाईँको लागि राम्रो हुनेछ। दही खानु, अलि पकेटमा तुलसीको एउटा पात राख्नु, भगवान्लाई स्मरण गर्नु, त्यसपछि जानुहोस्, काम सफल हुन्छ। पश्चिम दिशा जाँदाखेरि आजको दिन विशेष गरेर दही खाएर यात्रा गर्नु शुभ मानिन्छ, अथवा कुनै पनि शुभ कामहरू गर्दै हुनुहुन्छ भने दही खाएर काम गर्नु राम्रो हुनेछ। आज नवरात्र अन्तर्गत, चैत्र नवरात्र अन्तर्गत आज तृतीया तिथि, आज चन्द्रघण्टा भगवती दुर्गाको विशेष आराधना गरिएको छ। आज तृतीयम चन्द्रघण्टा, आज चन्द्रघण्टा देवीको दिव्य आराधना पूजा वन्दना भइरहेको छ। र यस्तै चन्द्रघण्टा देवीको दिव्य आराधना गर्नाले घरमा सदैव कल्याण हुने, भूतप्रेतले वास नगर्ने, सदैव विजय प्राप्ति हुन्छ। र यस्ती भगवती चन्द्रघण्टा मातालाई रातो फुल चढाउनु, चन्दन चढाउनु, फुल अक्षताहरू चढाउनु, अबिरहरू, विशेष गरेर भगवतीलाई सिन्दूर, सौभाग्य सामग्री र भगवती महामाया जगदम्बिकालाई विशेष बत्ती बाल्दा नौ सुते बत्ती बाल्नु र भगवतीलाई श्रद्धा भक्ति प्रेमले स्मरण गर्नु। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे मन्त्र जप गर्नुहोस्। यो नवरात्रमा जपको ठुलो महत्त्व छ, पाठको ठुलो महत्त्व छ। पाठ गर्न सके पाठ गरे, नभए सुने पनि तपाईँलाई त्यो फल प्राप्ति हुन्छ। पठेत वा शृणुयात वापी, जुन आफूले पाठ गर्दाखेरि फल हुन्छ त्यो सुने पनि त्यति फल प्राप्ति हुन्छ। त्यस हुनाले भगवतीको यो दिव्य आराधना श्रवण गर्नु पनि राम्रो, अति उत्तम मानिन्छ। यसरी आजको दिन भगवती महामाया जगदम्बिका चन्द्रघण्टा देवीलाई विशेष आराधना गर्ने, भगवतीलाई काँचो नरिवल भोग लगाउने महामाया देवीलाई, र भगवती दुर्गा मातालाई विशेष गरेर आजको दिन कुनै पनि कोही व्यक्तिलाई आशीर्वाद दिनु छ भने जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा सुधा नमोस्तुते, यही मन्त्रले टिको लगाइदिनुहोस्, यही मन्त्रले फुल दिनुहोस्। देवीको कुनै शक्तिपीठको दर्शन गर्न जानुभएको छ भने यही मन्त्र जप गरेर, यही मन्त्रले भगवतीलाई वन्दना गर्नु, फुल चढाउनु, लगेका नैवेद्य सामग्रीहरू, नदीहरू, ध्वजाहरू चढाउनु, चुनरीहरू चढाउनु भगवती महामायालाई, यसरी भगवतीको पूजाको विशेष महत्त्व रहन गएको छ।
भगवती महामाया जगदम्बिका यो भुवनेश्वरी मातालाई विशेष पूजाको महत्त्वपूर्ण दिन चण्डी पाठको ठुलो महत्त्व छ। यो नवरात्रमा नौ दिनसम्मको विशेष रामायण पाठको विशेषता रहन गएको छ। भगवान रामको दिव्य आराधना गर्ने यो महिना, यो अहिले रामनवमीसम्म, रामनवमी पाँच गति वैशाखको पर्न गएको छ र यसरी हामीहरू अहिले नवरात्र अन्तर्गत तृतीय तेस्रो दिनमा हामीहरू भगवानको आराधना गर्दै आइपुगेका छौँ। आजको दिनलाई के गर्दा राम्रो आदि कुराहरूमा आजको तिथि राम्रो छ, जया तिथि हो, बार पनि शुभ बार, गाडी वाहन किनबेचको लागि राम्रो, पशु चौबाया किनबेचको लागि राम्रो। तर तुला र कुम्भ राशिले भने सवारी साधन नकिन्नु होला, किनकि तपाईँको खात बार हो। आजको दिन आज कुनै पनि शुभ काम गर्दा दही खाएर काम गर्ने, कपाल काट्नुको लागि राम्रो, आयु बढ्ने दिन हो, 10 महिना आयु बढ्ने, नयाँ कपडा लगाउनु भयो भने ज्ञान प्राप्ति हुने दिन। तर शरीरमा भने तेल नलगाउनु, तेल लगाइयो भने अशुभ हुन्छ, आजको दिन लगाउनु हुँदैन। राजा भगवान परमात्मालाई दिव्य स्मरण गर्ने, आफ्ना गुरुदेव इष्टदेवलाई विशेष आराधना गर्ने र विशेष गरेर आगामी विशेष महत्त्वपूर्ण जानकारीहरू, वैशाखको 4 गति चैते दशैँ अष्टमी तिथि रहन गएको छ, 5 गते रामनवमी महापर्व रहन गएको छ, रामनवमी पर्व, 6 गति व्रतबन्धको शुभ साहित, विवाहको लागि शुभ साहित, महत्त्वपूर्ण दिन रहन गएको छ। वैशाखको 6 गति अति उत्तम दिव्य दिन रहन गएको छ। वैशाखको 16 गतिबाट उता भने कुनै पनि महत्त्वपूर्ण काम गर्न शास्त्रले निषेध गरेको छ, तर त्यो अलिकति पहिल्यैबाट लागू हुन्छ, किनकि शुक्र अस्त हुन गइरहेको छ। शुक्र एकैचोटि अब असारको अन्तिमतिर उदाउने, असारको 26, 27, 28 मात्रै विवाहको लगनहरू रहन गएका छन्। त्यहाँभन्दा बिचमा कुनै शुभ साइतहरू, लगनहरू, घर बनाउनु छ भने पनि कुनै साइत छैन, नबनाइ नहुने छ भनेदेखि तपाईँले वैशाखको 5-6 गतिलाई जग राख्नुहोला, राम्रो दिन छ। पात्रमा त मात्र 3 दिन छन् यो वर्षभरिको लागि, मङ्सिरमा एउटा छ, पुसमा एउटा छ र त्यसपछि अर्को एउटा साइत रहन गएको छ, अर्को साइत फागुनमा पनि एउटा साइत रहेको छ, घर बनाउने शुभ साइत भनेर यहाँ यसरी पञ्चाङ्गमा पात्रमा राखिएको छ। र घर बनाउने साइत विशेष गरेर मङ्सिरको 3 गति, पुसको 27 गति, फागुनको 26 गति नयाँ घर बनाउने यो वर्षभरिको लागि 3 साइत रहेका छन्। र अरू साइत भनेका विशेष गरेर आफूले निकालेर पनि कहिले कहिले गर्नुपर्ने हुन्छ, विवाहको लागि पनि कहिले कहिले निकालेर गर्नुपर्ने हुन्छ, सबैलाई समेट्न नसकिने हुनाले कोही कसैलाई समस्या हुन्छ, नबनाइहुने नहुने अवस्था छ भने यस्तो अवस्थामा शुभ साइत, राम्रो दिन, रामनवमीमा साइत हेराउनु पर्दैन। अक्षय तृतीया होस् र त्यस्तै दसैँको दिन होस्, श्रीपञ्चमी होस्, यस्ता दिनमा गर्ने शुभ साइतहरू भइ आफै शुभ साइतहरू भइरहेका दिनहरू छन्, यस्तो साइत पारेर गर्ने। राजा भगवान्लाई नैवेद्यको रूपमा आजको दिन भगवान्लाई मिठाई चिर, मिठा मिठा चिजहरू भोग लगाउने, लड्डु पेडा बर्फीहरू, राम्रा राम्रा मिष्ठान्नहरू भोग लगाउने, जसले तपाईँलाई आनन्द प्राप्ति हुन्छ, र नरिवल भोग लगाउने, काँचो नरिवल फुटालेर भगवतीलाई चढाउने, भगवान्लाई पनि नैवेद्य अति प्यारो हुन्छ, नरिवलको नैवेद्य अति प्यारो हुन्छ, नरिवललाई श्रीफल पनि भनिन्छ, श्री भनेको लक्ष्मीको फल भनिएको छ, सुनाले कुनै पनि पूजामा नरिवल अनिवार्य अर्पण गरिन्छ भगवान्लाई, जहाँ भगवानको पूजा हुन्छ त्यहाँ लक्ष्मीको वास हुन्छ, यसरी भगवती लक्ष्मीको स्वरूप नरिवललाई हामीहरूले पूजा गरिने यस्तो विधि बताइएको छ शास्त्रमा। र यदि अब यस यही अनुसारले यहाँहरूलाई विशेष आजको दिन अन्य जानकारी विशेष गरेर अब प्रत्येक दिन यहाँहरूलाई मैले केही न केही विशेष महत्त्वपूर्ण जानकारी दिँदै आइरहेको छु, यही अन्तर्गत आज म यहाँहरूलाई तुला राशिको लागि कुन महिना नयाँ काम नगर्ने यसबारेमा तुला राशिलाई आज राख्न गइरहेको छु। तुला राशि हुने तपाईँहरू सबैको लागि कुन कुन महिनामा नयाँ काम नगर्ने यसबारेमा म यहाँहरूलाई जानकारी गराएँ। तुला राशिले कहिल्यै पनि बिहिबारको दिन महत्त्वपूर्ण कामहरू नगर्नुहोस्, तपाईँको बिहिबार घातबार। र अर्को तपाईँको लागि जेठ महिना पनि नयाँ काम नगर्ने महिना हो, माघ महिना पनि नयाँ काम नगर्ने, किनकि तपाईँको तुला राशि, तुला वृश्चिक, धन मकर, चौथो सूर्य हुन्छ, गर्नु हुँदैन,
माघ महिनामा तुला राशिको व्रतबन्ध विवाह ठुला ठुला कामहरू नगर्ने घर बनाउने आदि कामहरू नगर्ने तुला राशिलाई असोज महिनामा पनि नाम नयाँ काम नगर्ने तुला राशिलाई असोज महिना बाह्रौँ पर्छ त्यस हुनाले द्वादशे केवलम क्षति हानि नोक्सानी हुन्छ भनिएको छ त्यसो हुनाले नयाँ काम नगर्ने असोज महिनामा पनि नयाँ काम गर्नु हुँदैन भनिएको छ र त्यस्तै अर्को महत्त्वपूर्ण जानकारी म यहाँहरूलाई लिएर आएको छु अर्को जानकारी विशेष गरेर तुला राशिलाई माघ महिना घात महिना पनि हो एक त नजुर्ने अर्को घात अर्थात् तुला राशिलाई तिनवटा महिना अशुभ मानिन्छ तिनवटा महिनामा एउटा रहेको छ जेठ महिना अर्को माघ महिना अर्को असोज महिना तिनवटा महिनामा नयाँ कामहरू नगर्ने भनिएको छ र आजको लागि यहाँहरूलाई विशेष नयाँ काम गर्ने सोचमा हुनुहुन्छ दिनभरिको लागि शुभ साहित्यको खोजीमा हुनुहुन्छ भने तपाईँलाई कुनै यात्रा गर्नु छ विदेश यात्रा जानु छ कतै कुनै काम गर्नु छ भने एउटा कुरा त यहाँहरूले विशेष गरेर आज के गर्ने त भन्दा दही खाएर काम गर्ने र अब अर्को कुन समयमा घरबाट निक्लिने कुन समयमा काम गर्ने कुन समयमा नयाँ काम सुरु गर्ने यो बारेमा दिनभरिको शुभ साहित्य म यहाँहरूलाई राख्दैछु बिहान 5:43 7:18 शुभ बेला रहेको छ अति राम्रो 7:18 8:54 भने रोग बेला अशुभ समय 8:54 10:29 उद्वेग बेला छटपटी हुने बेला 10:29 12:04 चर बेला 12:04 10:40 लाभ बेला त्यस्तै 1:12:04 1:40 लाभ बेला 1:40 3:15 अमृत बेला 3:15 4:51 काल बेला 4:51 6:26 शुभ बेला रहेको छ यहाँहरूले कुनै पनि काम गर्दा यो 12 बेला मिलाएर काम गर्नुभयो भने अवश्य तपाईँलाई सफलता मिल्छ विशेष ख्याल गर्नुहोला र यो हेरेर टिपेर अनि यही शुभ समयमा काम गर्नुहोला दिनभरिको उत्तम समयमा राम्रो समय भनेको अमृत बेला शुभ बेला र लाभ बेला यी तिनवटा समयमा काम गर्नुहोस् काममा सफलता प्राप्ति हुन्छ प्रस्तुत छ आजको लागि मेष राशि बार राशिको राशिफल मेष राशि हुने तपाईँहरू सबैको दिन आज अति राम्रो दिन छ रमाइलो दिन खुसियाली पूर्ण दिन आज आद्य चन्द्र श्रियम कुरिया आज ऐश्वर्य प्राप्ति हुने दिन हो रमाइलो दिन छ खुसियाली साटासाट गर्ने दिन हो लक्ष्मी माताको दिव्य कृपा बर्सिने खालको दिन हो आजको दिन तपाईँको लागि साथीभाइहरूसँग रमाइलो गर्ने दिन लक्ष्मी दाहिने भएकी छिन् जस कारणले गर्दा शरीरमा फुर्ती र आम्दानी बढेर आउने नयाँ नयाँ काम गर्ने उत्साह र उमङ्ग थपिने आजको दिन तपाईँको लागि अति राम्रो छ शरीरमा फुर्ती होला बोली वचन मिठो होला दाजुभाइ दिदीबहिनी आफन्तको सुख मिल्ने घर परिवारमा राम्रो माता पिताको आशीर्वाद विद्या कृति यश बढ्ने दाम्पत्य सुख प्रशस्त मिल्ने समाजमा इज्जत थपिने पठन पाठन होस् अथवा तपाईँको दैनिक काम कारोबार विशेष लाभदायी हुने शुभ दिन यहाँको देखिएको छ शुभ रङ आज यहाँको लागि रहन गएको छ आजको दिन यहाँलाई हल्का पहेँलो शुभ देवता भगवती चन्द्र घण्टा शुभ अङ्क तपाईँको आज 3 वृष राशि हुने तपाईँहरू सबैको आजको दिन अलिकति कार्यक्षेत्रमा केही विलम्ब केही बाधा अडचन पनि पर्न सक्ने सम्भावनाको दिन हो अलिकति कसैसँग व्यर्थमा वाद विवाद हुन बेर लाग्दैन मन चञ्चल हुन सक्ने हुनाले सावधानीपूर्वक काम गर्नुहोला र आम्दानी केही मात्रामा देखिए तापनि खर्च अधिक मात्रामा हुने दिन हो कसैले कसैलाई धोका पनि दिन सक्छन् समय त्यति भरपर्दो भने होइन नयाँ काम पटक्कै सुरु नगर्नुहोस् गरेका काम राम्रोसँग गर्नु मेहनत र परिश्रममा पछि नहट्नुहोस् लगनशील भएर काम गर्नु यहाँलाई राम्रो हुनेछ शुभ रङ आज यहाँको लागि रहन गएको छ रातो शुभ देवता भगवती चन्द्र घण्टा शुभ देवता चन्द्र घण्टा शुभ अङ्क तपाईँको आज रहन गएको छ 6 नम्बर
मिथुन राशि हुने तपाईहरु सबैको लागि दिन भने आज अति राम्रो दिन छ। एकादशे सर्वलाभम, चारैतिरबाट लाभ प्राप्त हुने, भाग्यले साथ दिँदै जाने, नयाँ सोच, नयाँ उमङ्ग, नयाँ उत्साह थपिएर आउनेछ। आजको दिन तपाईँको लागि धन सम्पत्ति सुख सुविधा बढ्ने, सार्वजनिक क्षेत्रमा सरकारी काममा पनि महत्त्वपूर्ण काम बन्ने, नयाँ कामहरू बन्ने अवसर ग्रहले जुटाइरहेको छ। लक्ष्मी दाहिने भएकी जुन गणेश सम्मुख भएको दिन हो, जस कारणले तपाईँले चालेका पाइला पाइलामा सफलता प्राप्त हुने अति राम्रो सुन्दर मङ्गलमय शुभ दिन तपाईँको देखिएको छ। शुभ रङ आज यहाँको लागि रहन गएको छ पहिलो शुभ देवता भगवती बगलामुखी। शुभ अङ्क तपाईँको आज रहन गएको छ एक। कर्कट राशि हुने तपाईँहरू सबैको दिन आज राम्रो देखिएको छ। लक्ष्मी माताको दिव्य कृपा वर्षिने खालको शुभ दिन आज यहाँको रहन गएको छ। आजको दिन लक्ष्मी दाहिने भएको हुनाले तपाईँलाई दैनिक ग्रह गोचरबाट विशेष लाभ प्राप्त हुने। आजको दिन तपाईँको ग्रह गोचर अति राम्रो छ, दिव्य छ, सुन्दर छ, मङ्गलमय दिन हो। चारैतिरबाट यश कीर्तिमान सम्मान पद प्रतिष्ठा बढेर आउला। लक्ष्मी माताको दिव्य कृपा वर्षिँदै जाने, सोची अनुसार तपाईँको कार्य सफल हुने अति राम्रो सुन्दर मङ्गलमय शुभ दिन आज यहाँको देखिनेछ। आजको दिन तपाईँको लागि देश विदेशका कामहरू सफल हुने, नयाँ सोच, नयाँ उमङ्ग थपिएर आउने, साथीभाइहरूसँग रमाइलो गर्ने आजको दिन तपाईँको लागि महत्त्वपूर्ण दिन यहाँको देखिएको छ। शुभ रङ आज यहाँको लागि खैरो। शुभ देवता हनुमानजी, शुभ अङ्क आज तपाईँको रहन गएको छ पाँच। सिंह राशि हुने तपाईँहरू सबैको आजको दिन दैनिक ग्रह गोचरलाई निहालेर हेर्दा आजको दिन तपाईँको लागि मध्यम रूपमा देखिएको छ। धेरै जसो काममा राम्रो प्रगति उन्नति हुने, तर कुनै कुनै काममा भने अलिकति दौडधुप परिश्रम धेरै गर्नुपर्ने देखिरहेको छ। आकस्मिक कतै कसै कुनै काममा एक्कासी दौडिनुपर्ने योग छ। मन चञ्चल चञ्चल भइरहला, काममा अलिकति मन नलाग्ला, घर परिवारमा सानो तिनो कुरामा वाद विवाद पनि चर्किन सक्छ। विचार पुऱ्याएर गर्नु, काम गर्दा धैर्य भएर काम गर्नु, लगनशील भएर गरिएका काम मात्रै सफल हुने, अन्यथा कुनै कुनै काममा बाधा अडचन पनि पर्न सक्ने हुनाले सतर्कतापूर्वक काम गर्नु अझै राम्रो हुनेछ। आजको दिन कहीँ कहीँ कसैलाई सामान्य झैँ झमेलाको योग छ, धैर्यता भएर काम गर्नु राम्रो हुनेछ। शुभ रङ आज यहाँको लागि रहन गएको छ आज घिउ रङ। शुभ देवता भगवती बगलामुखी। शुभ अङ्क तपाईँको आज रहेको छ दुई। कन्या राशि हुने तपाईँहरू सबैको दिन भने आजको लागि त्यति भर पर्दो देखिन्न। केही न केही हल्का समस्या बल्झिन सक्छ काममा, अथवा स्वास्थ्यमा, अथवा धनमा, अथवा आफन्तको बिचमा सम्बन्धमा हल्का खराब मतभेद हुने, मन चञ्चल चञ्चल भइरहने, काममा एकाग्रता नहुने, जसलाई राम्रो गरिने गरे जस्तो नहुने दिन आज तपाईँको त्यति राम्रो भर पर्दो दिन छैन। सावधानी भएर काम गर्नु र आजको लागि विशेष गरेर सतर्कतापूर्वक गरेका काम मात्रै सफल हुने खालको समय आजको दिन तपाईँको देखिरहेको छ। समयले अलिकति अप्ठ्यारो अप्ठ्यारो पारिरहेको छ, त्यसो हुनाले सावधानीपूर्वक काम गर्नु, विचार पुऱ्याएर काम गर्नु यहाँको लागि उत्तम हुने दैनिक ग्रह गोचर देखिएको छ। शुभ रङ आज यहाँको लागि निलो। शुभ देवता भगवान श्रीकृष्ण। शुभ अङ्क रहन गएको छ आजको लागि शुभ अङ्क तपाईँको रहेको छ दुई। तुला राशि हुने तपाईँहरू सबैको आजको दिन अत्यन्त राम्रो दिन हो। सार्वजनिक क्षेत्रमा अथवा सरकारी काममा राम्रो प्रगति होला। तपाईँलाई सबैले आज विश्वास गर्नेछन्, माया प्रेममा रमाउने, साथीभाइहरूसँग रमाइलो गर्ने आजको दिन लाभदायक र मङ्गलमय शुभ दिन यहाँको रहेको छ। चारैतिरबाट उज्यालो उज्यालो हुने, प्रकाशै प्रकाश हुने राम्रो अति उत्तम दिव्य दिन, सुन्दर मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ। शुभ रङ आज यहाँको लागि रहनु गएको छ आजको लागि विशेष गरेर रातो। शुभ देवता हनुमानजी। शुभ अङ्क तपाईँको आज रहनु गएको छ छ नम्बर। वृश्चिक राशि हुने तपाईँहरू सबैको आजको दिन ग्रह गोचर तपाईँको आज राम्रो ग्रह चलेका छन्। हल्का काममा ढिला सुस्ती त हुन सक्छ, तर पनि काम अवश्य बन्नेछ।
आज शैक्षिक क्षेत्र को लागि अझै राम्रो छ, देश विदेश को लागि पनि राम्रो देखिएको छ। आज घर परिवार में अलिकति मन चंचल चंचल भइराला, काम में ढिला सुस्ती तर राम्रो, अलिकति विचार पुराएर काम गर्नुस्, लगनशील भएर काम गर्नु तपाईको लागि राम्रो हुनेछ। आज पद प्रतिष्ठा वृद्धि भइराला होला, आकस्मिक धन लाभ होला, मान लाभ होला, सोची आँटेका कामहरू पूरा हुँदै जाने अति उत्तम सुन्दर दिन यहाँको देखिएको छ। आज यहाँको लागि विशेष गरेर सवारी साधनको प्रयोग गर्दा पनि ध्यान दिनुहोला। अढैया शनि ग्रहले गर्दा कतै कतै अप्ठ्यारो पनि पार्न सक्छ कसै कसैलाई। धेरैको लागि आजको दिन अति राम्रो दिव्य सुन्दर दिन रहेको छ। शुभ रङ्ग आज यहाँको लागि रहेको छ सुन्तला रङ्ग। शुभ देवता हनुमानजी, शुभ अङ्क तपाईँको आज रहेको छ 2। धनु राशि हुने तपाईँहरू सबैको आजको दिन दैनिक ग्रह गोचर एक किसिमले आजको दिन राम्रै छन्, तर धेरै काम राम्रो हुने, कुनै कुनै काममा थोरै मन चञ्चल चञ्चल हुने योग छ। सतर्क भएर काम गर्नु, विचार पुऱ्याएर गरेका काम मात्रै सफल हुने खालको समय हो। समय नराम्रो पनि होइन, राम्रो भनेर अति उत्तम पनि छैन, मध्यम रूपमा ग्रहहरू देखिएका छन्। शुभ रङ्ग आज यहाँको लागि रहने गर्छ प्याजी। शुभ देवता भगवती लक्ष्मी, शुभ अङ्क तपाईँको आज रहन गएको छ अङ्कमा विशेष गरेर 1। मकर राशि हुने तपाईँहरू सबैको आजको दिन अलिकति अप्ठ्यारा अप्ठ्यारा ग्रहहरू देखिएका छन्। राहु ग्रह बिग्रिएको हुनाले मन चञ्चल चञ्चल भइरहला, काममा मन नलाग्ला, मन थिर नहोला, कसैसँग सानोतिर कुरोमा झैँ झमेला पनि पर्न सक्ने दिन छ। सावधानी भएर विचार पुऱ्याएर काम गर्नु यहाँको लागि राम्रो हुने खालको समय देखिएको छ। शुभ रङ्ग यहाँको लागि आज रहन गएको छ खैरो। शुभ देवता भगवती लक्ष्मी, शुभ अङ्क तपाईँको आज रहन गएको छ। शुभ अङ्कमा 6 नम्बर शुभ अङ्क कुम्भ राशि। कुम्भ राशि भने तपाईँहरू सबैको दिन अति उत्तम दिन हो। आज धन लाभ हुने, मान लाभ हुने, पद प्रतिष्ठा बढ्ने, लक्ष्मी माताको दिव्य कृपा वर्षिने दिन आज यहाँको देखिएको छ। चारित्रबाट आजको दिनले तपाईँलाई पूर्ण साथ दिने, सोच अनुसारले काम बन्दै जाने योगमा ग्रह देखिएको छ। समग्र दिन यहाँको लागि आज अति राम्रो सुन्दर मङ्गलमय शुभ दिन देखिएको छ। शुभ रङ्ग आज यहाँको लागि पहेँलो। शुभ देवता लक्ष्मी नारायण, शुभ अङ्क तपाईँको आज रहन गएको छ 6 नम्बर मीन राशि। मीन राशि हुने तपाईँको दिन भने आज अति राम्रा ग्रहहरू छन्। राम्रै राम्रो अवसरले पछ्याउँदै जाला, दाम्पत्य जीवनमा भरपूर सुख भोग अग्रिएला, मनमा उत्साह उमङ्ग जागेर आउला, जग्गा जमिन ठुला ठुला कारोबार सम्पन्न हुने, लक्ष्मी माताको दिव्य कृपा वर्षिने, चारैतिरबाट यश कृति पद प्रतिष्ठा बढ्ने अति सुन्दर दिव्य दिन मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। शुभ रङ्ग आज यहाँको लागि पहेँलो। शुभ देवता भगवान नारायण, शुभ अङ्क तपाईँको आज 3। हवस् त, यिनै जानकारीका साथ आजको दिनहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 30 गते शुक्रबारको दिन भोलि चौथी तिथि रहन गएको छ। हवस् त, यिनै जानकारीका साथ यहाँहरू सबैको आजको दिन मङ्गलमय होस्, यहाँको घरमा सदैव सुख शान्ति छाओस् भन्दै म बिदा हुन्छु। हवस् त, सदा मङ्गल होस्। ॐ मङ्गलम् भगवान् विष्णु मङ्गलम् गरुडध्वज मङ्गलम् पुण्डरीकाक्ष मङ्गलायतनो हरी।